कर झै गराउने गराउने रहिछिन् सासु देख्दै हो सहराउने सुनको चिला औठेनी सुनकै छ हे डरै लाग्ने देउर छन् नन्द छन् नन्द छन् ब्यान मेलकै घर छोड्दे भन्द छन् सुनको चुरा औठेनी सुनकै छ माया जालमा परे कि क्या हो दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे तिजमाली नाम भनेर आए आए मेरी बहिनी हेपेको थाहा पाए सुनको चुरा औठेनी सुनकै छ माया जलमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ माइतीको प्यारो हुने बे गरेर रहेछ घरको प्यारो हुने के गरेर रहेछ यहाँ पनि एकदम खुलस्त हुन्छ कि एउटा छोरी मान्छेहरू जति पहिले प्यारो हुन्छ नि माइतीमा त्योभन्दा बढी प्यारो चाहिँ बे गरेपछि हुन्छ नि कि त्यस पछाडि घरको प्यारो हुन चाहिँ प्रायः चेलीबेटीहरू सकिँदैन होइन जतिसुकै प्रयास गर्दा पनि कतै न कतै अब पराईलाई आफ्नो भन्नु खासै त्यो सजिलो छैन सजिलो छैन यस्तो लाग्दो रहेछ कि आफूसँग जे छ त्योभन्दा अरूसँग भएको प्यारो लाग्ने रहेछ मान्छेलाई मैले शब्द नलेख्ने होइन लेख्छु धेरै पहिलादेखि नै मैले कतिपय प्रतियोगिताहरूमा एकल प्रतियोगितामा मैले आफै लेखेर फर्स्ट सेकेन्ड भएको इतिहास पनि छ मसँग तर पनि यहाँ आइसकेपछि आफूले लेखेको गीत गाउनुभन्दा पनि दाईहरूले लेखेको जस्तै रमेश बिजी दाईले लेखेको गाउनु पाए हुन्थ्यो बसन्त थापा दाईले लेखेको गाउनु पाए हुन्थ्यो खेम सेन्चुरी दाईले बनाएका लय शब्दमा गाउनु पाए हुन्थ्यो भन्ने त्यो सबैलाई लाग्दो रहेछ र मैले केही अगाडिका सर्जकहरूले लेखेका गीतहरू पनि गाएँ ठिक ठिकै पनि भयो तर आफैले लेखेको गीतले पनि मलाई धेरै ऊ चाहिँ दिएको हो सफल गत वर्ष पनि मैले नै लेखेको हो र माइतीको प्यारो हुने बे गरेर रहेछ घरको प्यारो हुने के गरेर रहेछ लेखेको थिएँ मैले गीतको थिएको चाहिँ यो गीत चाहिँ आशिका दिदी र मैले अनि धनमाया नेपालीले गाएका थियौँ तिनैजनाले तिजमा भेट भएर आफ्नो आफ्नो वेदना सुनाएका थियौँ मेरो घर यस्तो छ तिम्रो कस्तो छ भन्दै होइन यसरी भेट हुँदाखेरि हाम्रो गाउँ समाजमा पनि त्यस्तै हुन्छ नि त दर खाने बेलामा धेरै चेलीबेटीहरू भेट भएर खास गरी आफ्नो घरका कुराहरू गरिरहेको छौँ हामीले हजुर मेरो यस्तो छ राम्रो भए राम्रो भनिरहन्छन् नराम्रो भए नराम्रै मेरो यस्तो दुःख छ श्रीमानले रक्सी खान्छ या वा त्यस्तो भनिरहन्छन् कि अनि त्यही कुरालाई मध्यनजर गर्दै पोहोर त्यो गीत लेखेँ अनि राजेन्द्र भाइले सङ्गीत गर्नुभयो मानसिंह दाईले निर्देशन गर्नुभयो पोहोर पनि राम्रो भयो मलाई त्यति बेला खासै चिन्नु थिएन कसैले पनि र पनि सोचे भन्दा धेरै राम्रो सफलता मिल्यो त्यो गीतकोबाट पनि र अहिले अब बुहारी टुको झन् अब के कुरा गरिसक्दैछ र होइन म एकदमै खुसी छु आज एकदमै खुसी लागेको छ मलाई कि नेपाली गीत सङ्गीतको एउटा छुट्टै इतिहास रच्ने गीतमा मेरो गीत पनि आयो धेरैजनाले मलाई फोन गरेर बधाई छ भनिराख्नु अघि पनि भने तेस्रो गीत हो युट्युबको ट्रेनिङ नम्बरमा योभन्दा अगाडि केही समय अगाडि गलबन्दी थियो त्योभन्दा अगाडि बोलामा आएको थियो एकमा त्योभन्दा अगाडि पशुपति पुष्कल शर्माजीको पनि थियो जस्तो लागेछ त्यो लगभग चौथो नम्बर चौथोमा परे पनि अहिलेको लागि तिसको लागि चाहिँ पहिलो नै हो तिस गीत चाहिँ पहिलो हो अनि मलाई बिहानैबाट आज बिहानै म धेरै अलि ढिला सुत्ने मान्छे पनि त्यही गीतको कारणले खासै दुई चार दिन भयो एकदम राति पनि बेलुकासम्म निद्रा नलाग्ने बिहान पनि चाँडै उठेर हेरिरहन मन लाग्ने त्यस्तो भइरहेको भनेको निद्रा नलाग्ने परिस्थिति चाहिँ बनाइदियो एकदमै अनि हुन त तपाईँको यो प्रत्यक्ष दोहोरी पनि 6 लाख 7 लाख 10 लाख 13 लाख 28 लाखसम्म कटेको एउटा सबैभन्दा उत्कृष्ट गीत अहिलेसम्म मैले गाएको गीतमध्येमा प्रकाश सपुत दाई र मैले इन्द्रणीमा गाएको के अरे आँसु पुस्दैछु तिमी बरु फेरि यो निर्माया म त उस्दैछु यो गीत म्याक्सिमम् मन पराइदिनु भएको छ धेरैजनाले म जुन ठाउँमा गए पनि त्यो गीतका केही टुक्काहरू सहित भन्नुहुन्छ एकदम खुसी लाग्छ त्यस कारणले अहिले चाहिँ के अरे यो गीत चाहिँ 31 लाखभन्दा बढी नै भइराखेको छ गइसक्यो 31 लाखभन्दा क्रस गरिसक्यो तपाईँले यसलाई चाहिँ आशा गर्नुभएको छैन 30-31 एकदमै आशा गरेको छु किनभने धेरै 1 मिलियन पुग्छ भन्ने मलाई आशा छ
जब मैले नसोचेको सफलता पाइसकेपछि चाहिँ मलाई अब झन् आशा बढेको छ. यसमा जस्तो मुख्य पोइन्टहरू तपाईँले सरस्वती केलाउँदा होइन के कुरालाई बढी रुचायो, जस्तो तपाईँ अविवाहित हुँदाखेरि विवाहितको कथा सोचेर अलि बढी रुचाए, तपाईँ विवाहित भएर जाँदाखेरिको होइन अविवाहित हुँदाहुँदै पनि विवाहित भएर गइसकेको र तपाईँको माइतमा फर्केर जानुभन्दा अगाडिको मृत्युको कहानीलाई तपाईँलाई बढी रुचायो कि के छ तपाईँले चाहिँ कहाँ? यस्तो लाग्छ मलाई, मैले एकजना मेरो दिदी हुनुहुन्छ दाङमा, कमला लम्सार भारती, उहाँलाई सम्झिन चाहे. अहिले लोकदोरी प्रतिष्ठान राप्तीको के अरे अध्यक्ष पनि हुनुहुन्थ्यो केही समय अगाडि. अहिले चाहिँ अब परदेशहरू बाँडिँदाखेरि के भयो डिसमिस भइरहेछ. उहाँ दिदीलाई सोधेको मैले पोहोर गीत गर्दाखेरि तिन चारवटा शब्द लेखाएको थिएँ अनि दिदीले त्यही गीत चुज गर्नुभयो. उहाँले मलाई हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो, त्यस कारणले दिदीले त्यही गीत चुज गर्नुभयो र मैले त्यही गीत गाएँ. अनि अहिले पनि बुहारी गीत गाउँदाखेरि हाम्रो सल्लाह भएर गरेँ. धेरैजनाले चाहिँ मलाई के भनेर सुझाव दिनुभयो भने अविवाहित केटी भएर पनि सबै देखेको जस्तो भोगेको जस्तो होइन, एउटा बुहारीको नेतृत्व गरेर कस्तो गीत लेख्न आएको तपाईँलाई, कस्तो मार्मिक शब्दहरू, माइतीको प्यारो हुने बे गरेर रहेछ, घरको प्यारो हुने के गरेर रहेछ. यहाँ पनि एकदम खुलस्त हुन्छ कि एउटा छोरी मान्छेहरू जति पहिले प्यारो हुन्छ नि माइतीमा त्योभन्दा बढी प्यारो चाहिँ बे गरेपछि हुन्छन् कि. त्यस पछाडि घरको प्यारो हुन चाहिँ प्राय चेलीबेटीहरू सकिँदैन होइन, जतिसुकै प्रयास गर्दा पनि कतै न कतै अब पराईलाई आफ्नो भन्नुहोस् खासै त्यो सजिलो छैन. त्यस कारण हामी महिलाहरूलाई एकदमै गाह्रो छ. त्यही गाह्रो मैले नभोगे पनि मैले कल्पना गरेर परिकल्पना गरेर गीतमा उतार्ने प्रयास गरेँ र त्यो गीतमा भएका धेरै क्लिपहरू, जस्तै मैले पिड्दा पिड्दै खेर गयो पेटको बतिलो भन्ने बेलामा मेरो खुट्टामा भएको ब्लडहरू देखेर पनि एकदमै धेरैजना रुनुभयो भन्ने पनि छ कमेन्टहरूमा. त्यसै गरी अब एउटा लास्ट सिन त म मरेको सिन भइहाल्यो उहाँहरू त्योभन्दा जुन त्यो शब्द पहिला कुरिएको थिएन स्टुडियोमा मैले टेक लिइरहेको थिएँ त्यो बेला गाउँदा गाउँदै एउटा यस्तो पनि बनाऊँ भनेर उति बेलै सोचेरै भनेको शब्द थियो जुन म अभागी जन्मेको साहित्यमा म अटाउने ठाउँ रहेनछ मेरो एकदमै धेरैले लेख्नु भएको छ कमेन्टमा यो शब्द पनि उहाँहरूलाई यो शब्द पनि उहाँहरूको मनमा एकदमै बिजाएको छ. किनभने चेलीबेटीहरू जन्मिन्छन् हुर्किन्छन् धेरै दुःख गर्छन् तर पनि उनीहरूको लागि त्यहाँ ठाउँ हुँदैन होइन. म एक दुई दिन घर जान्न भन्दाखेरि पनि अब परिस्थिति भनौँ बाध्यता भनौँ हाम्रो नेपाली समाजको संस्कार यस्तै छ. चेलीबेटीहरूको विवाह भइसकेपछि खासै माइतीमा राख्ने इच्छा गर्नुहुन्न माइतीहरूले. त्यस कारण यो गीतबाट चाहिँ म के सन्देश दिन खोजेको छु भने छोरी मान्छेसँग भएका पीडाहरू कति छन् त्यसलाई गहिरेर बुझ्न जरुरी छ होइन. उहाँहरूको प्रेसर उहाँहरूको इज्जतलाई मात्रै ख्याल गर्दाखेरि एउटा छोरी चेलीले ज्यानैसम्म पनि त्याग्नुपर्ने हुन्छ भन्ने कुराको जानकारी दिन चाहन्छु. अब हामी थोरै रमाइलो गरौँ होइन, टिकाजी र मानसिंहजी भइसकेपछि अब दिदीभाइकै कथामा रमाइलो गर्दा मजा आउँछ कि प्रेमिकाको कथामा? तपाईँहरू दुईको त प्रेमिकाको कुनै पनि दोहोरी हेऱ्यो भने गाली मात्रै देख्छु है. यस्तो नगाए हुन्थ्यो भन्नुहुन्छ, हामी दिदीभाइकै गाउँछौँ. सुनको चुरा उठे नि सुनकै छ भन्ने बोलको गीत निकै रुचाइएको गीत हो. त्यो गीतमा थोरै दोहोरी जस्तो तपाईँको अहिले जति रुचाएको छ त्यो समयमा यस्तै एकदमै बजेको गीत हो. तिज आउँदैछ, नारीहरूको महान पर्व हरितालिका तिज यही अवसरमा तिजकै भाका जुन यो गीतको सम्पूर्ण स्रष्टा सर्जक र यो गीतमा जति पनि समावेश हुनुहुन्छ पात्र उहाँहरू सबैलाई सम्मान गर्दै सुनको चुरा उठिन सुन्दै छ. सुनको चुरा उठिन सुन्दै छ. मालिना भनेर आए आए मेरी बा
हे बुहारीलाई नोकर झै गराउने गराउने रहिछिन् सासु देख्दै होस् हराउने सिल्क चिरा औँठिनी सुनकै छ माया जलमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे डरै लाग्ने देवर छन् नन्द छन् नन्द छन् बिहान बेलकै घर छोड्दे भन्दछन् सुनको चुरा औठिनी सुनकै छ माया जालमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे दानव जस्ता जेठाजु देउरा देउरा ज्वाइँ साप पनि सकेको बेहोरा सुनको चुरा औँठिनी सुनकै छ माया जलमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे जिन्दगीको के छ र भरदाई भरदाई माइतै पाल नपठाऊ घर दाई सुनको चुरा औठिनी सुनकै छ दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे व्यभाचेले फर्किन्छन् लाजले लाजले कुरा काटलान् गाउँघर समाजले सुनको छोरा औँठिनी सुनकै छ माया जलमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ हे अबेर भयो आजको साइतमा आजको साइतमा कि त मारिदेऊ कि लैजाऊ माइतमा सुनको चुरा औँठिनी सुनकै छ माया जालमा परे कि क्या हो म दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ त्यस्तो अपराध गरु र म किन भन्लान् बहिनी घर खान सकिन सुनको छोरा औँठिनी सुनकै छ माया जलमा परे कि क्या हो म दिन रात झझलको उनकै हाई मलाई दिन रात झझलको उनकै छ हे जानै दिन्नन् तिजको दरखाना तिजको दरखाना जे जे भानु सक्दिन घर खाना सुनको चुरा औँठिनी सुनकै छ माया जलमा परे कि क्या हुमा दिन रात झझलको उनकै छ मलाई दिन रात झझलको उनकै छ ठ्याक्कै अन द स्पोट भनौँ न होइन चाहिने शब्द आवश्यक शब्दहरू जस्तो जुन तपाईँले अहिले बुहारी दुईमा निकाल्नुभयो यी शब्दहरू सायद यसमा पनि अलिअलि अलिअलि भन्दा पनि त्यो कहानी जस्तो थियो जब मैले बहिनीलाई लिन नजाँदासम्म थाहा थिएन नि उसको अवस्था लिन गइसकेपछि मैले सासूले गरेको व्यवहार उसको घर परिवारले गरेको व्यवहार थाहा पाएँ नि त्यही कुरालाई समसामयिक विषय गरेका छौँ तर त्यो पात्र मात्रै हो उसलाई वास्तविक हेपेको चाहिँ होइन तपाईँले जस्तो मान्छे जे तपाईँको गाउँमा चाहिँ यस्तो परिस्थितिहरू चेलीहरूमा यस्तो परिस्थितिमा लगभग अहिले त धेरै कम भइसकेको छ यो समाजमै विद्यमान रहेको यो घटनालाई आधारित मानेको हाम्रो गाउँ समाजमा सेम यही हुबहु भएको चाहिँ छैन ठ्याक्कै मेरो वरिपरि छरछिमेकमा भएको छैन प्रायः पर्छ भने यसो काल्पनिक मात्र हो ओके हामी अन्तिम अन्तिममा पनि छौँ टिकाजीले चाहिँ भोगेको छ कि त्यो ठाउँमा यस्तो मैले पनि मेरो जिन्दगीमा त आइपुगेको छैन तर
धेरै चेलीबेटीहरूलाई परेको छ, त्यस कारणले त म त्यही चेलीबेटीहरूका कथा समेटेर गीत लेखेको र हाम्रै दिदीबहिनीहरू पनि गाउँ वरपर छरछिमेकमा दसैँमा माइत जाने बेलामा आफ्नो छोरी आइसकेका हुन्छन् होइन, अनि उसलाई चाहिँ माइत जान बिचरा ढिला भइरहेको हुन्छ, तर पनि भाँडाहरू यति धेरै भाँडाहरू हुन्छन् त्यो भाँडा माझेर गए हुन्छ भन्ने त्यस्तो खालको छोरी र बुहारीलाई गर्ने व्यवहार एकदमै डिफ्रेन्ट छ। त्यस कारणले त्यही त्यही कुराहरूलाई समेटेर मैले जे देखेँ जे मैले सुने त्यहीलाई चाहिँ मैले गीत बनाएको हो र धेरैजनाले रुचाइदिनु भयो त्यसको लागि सबै सबैलाई धन्यवाद दिँदै हजुरलाई पनि धन्यवाद दिन चाहन्छु, lalygurash.com परिवारलाई नै धेरै धन्यवाद दिँदै त्यही धन्यवाद पनि यता कफी गर्दै विशेष गरी आउँदै गरेको नारीहरूको महान् चाड हरतालिका तिजको अग्रिम शुभकामना भन्न चाहन्छु। देखा सिकी नगर्नुहोला, जे छ त्यसैमा रमाउनुहोला, यो माया माइनस पोइन्टमा नल्याइदिनु होला अथवा अडिग राखिदिनु होला, यो जति यहाँले उचाइमा ल्याइदिनु भएको छ यही भन्न चाहन्छु। हजुरलाई पनि विशेष धन्यवाद छ। नमस्कार।